सम्पूर्ण साथीहरू, हामी एक्जाम पछाडि हामीले परीक्षा अगाडि जुन ठाउँमा गएर हामीले कोर्सलाई रोकेका थियौं त्यही ठाउँबाट हामी अब फर्दर कोर्सलाई अगाडि बढाउन चाहन्छौं। हामीले कोनिक सेक्सनसँग सम्बन्धित रहेका धेरै कुराहरू अगाडि पढ्यौं, त्यसैको अपूर्व पाठहरूलाई हामी पूरा गर्ने प्रयासमा छौं र हामीले कोनिक सेक्सनसँग सम्बन्धित रहेर केही एक्सरसाइजहरू पनि गर्यौं र अब हामी चाहिँ कोनिक सेक्सन भनेर यहाँहरूले अगाडि पढ्नु भएको छ नि, कोनिक सेक्सन भन्ने बित्तिकै सर्कल पढियो, प्याराबोला, इलिप्स, हाइपरबोला पढियो। अब त्यो कोनिक सेक्सनका बारेमा तिनीहरूका विभिन्न फिचर्सहरूलाई, क्यारेक्टरिस्टिक्सहरूलाई, प्रब्लम सोलुसन स्टाइलहरूलाई हामीले आफ्नै तरिकाले पढ्दै गयौं। अब त्यो कोनिक सेक्सनलाई हामीले क्लासिफिकेसन गर्ने एउटा अर्को आधार पनि छ, हुन्छ। तसर्थ त्यो अर्को आधार भनेको चाहिँ के हो त भन्दा एसेन्ट्रिसिटीको आधार हो। एसेन्ट्रिसिटीको बेसिसमा पनि हामीले कोनिक सेक्सनलाई क्लासिफिकेसन गर्न सक्छौं। त्यसको अर्थ यहाँ हेर्नुस् है, एउटा इक्वेसन दियो, त्यो इक्वेसनका आधारमा हामीले त्यो हाइपरबोला हो कि इलिप्स हो कि प्याराबोला हो कि सर्कल हो कि भनेर सुरुमा इक्वेसन हेर्ने बित्तिकै हामीलाई थाहा हुँदैन, थाहा नहुन सक्छ के हो। त्यो फिगर हेर्दा पो हामीलाई अलि सजिलो हुन्छ। फिगर हेर्दा पो यो खालको शेप आयो भने यो खालको कोनिक सेक्सन हो भनेर भन्न सक्छौं। तर डाइरेक्ट एउटा जनरल इक्वेसन दियो भने त्यो कुन हाइपरबोला टाइपको हो कि इलिप्स टाइपको हो कि सर्कल हो कि प्याराबोला हो कि, त्यतिखेर हामीलाई छुट्याउन अलि अप्ठ्यारो हुन सक्छ। हो, त्यो बेलामा हामी त्यो इक्वेसनको बाट एसेन्ट्रिसिटी क्याल्कुलेसन गर्छौं। त्यो एसेन्ट्रिसिटीको आधारमा हामीले अब कोनिक सेक्सन कुन टाइपको हो भन्ने कुरा हामी छुट्याउन सक्छौं। तसर्थ त्यही उद्देश्यमा केन्द्रित रहेर अब हाम्रो टपिकको नाम छ क्लासिफिकेसन अफ कोनिक सेक्सन on the basis of eccentricity. Now we are discussing about the meaning of eccentricity. के हो त eccentricity भनेको? यो ल्याङ्ग्वेज यहाँ भनेको भरमा धेरै क्लियरिफाई नहोला, पछाडि हामी प्रत्येकको हामी eccentricity क्याल्कुलेसन गर्दै जान्छौं। यहाँ भने अनुसार चाहिँ the eccentricity of the conic section is a non-negative real number that uniquely characterizes its shape. What does it mean? एसेन्ट्रिसिटी भन्ने शब्द तपाईले याद गर्नु होला। त्यो शब्द चाहिँ अब केही समय हाम्रो माइन्डमा बस्छ नै। एसेन्ट्रिसिटी भनेको एउटा कन्स्ट्यान्ट नम्बर हो, नन नेगेटिभ कन्स्ट्यान्ट हो, फेरि नन नेगेटिभ रियल नम्बर हो। रियल नम्बर भनेदेखि त्यो एउटा कन्स्ट्यान्ट भ्यालु हो। कन्स्ट्यान्ट भ्यालु भनेको इट इज नट अ भेरिएबल। कन्स्ट्यान्ट भ्यालु हो भन्ने कुरा बुझ्नुपर्ने हो। पहिलो लाइन बुलेटबाट बुझ्ने त्यति कुरा हो। यो चाहिँ एउटा नन नेगेटिभ रियल नम्बर रहेछ भन्ने कुराहरु यहाँले बुझ्नुहुन्छ भनेपछि यसले के काम गर्छ त? त्यही एसेन्ट्रिसिटीको आधारमा यसको शेप चाहिँ फिक्स हुन्छ है भनेको छौं हामीले। इट मीन्स अ मेजर अफ हाउ मच द डेभिएसन अफ द कर्व हैज अकर्ड फ्रम द सर्कुलारिटी अफ द गिवन शेप। त्यो एसेन्ट्रिसिटीको आधारमा हाम्रो विभिन्न कोनिक सेक्सनहरु छ नि, त्यसको सर्कुलर फेस बन्छ कि सर्कुलर टाइप कस्तो खालको बन्छ भन्ने कुरा डिटरमाइन गर्ने काम चाहिँ एसेन्ट्रिसिटीले गरिदिन्छ। थर्डमा के भन्छ? इन टर्म्स अफ फिक्स्ड पोइन्ट कल्ड फोकस। फोकसको बारेमा त हामीले थाहा छ नि। द फिक्स्ड लाइन डाइरेक्ट्रिक्स इन द प्लेन द टर्म एसेन्ट्रिसिटी इज डिफाइन्ड। कुनै पनि कोनिक सेक्सनमा एसेन्ट्रिसिटी डिफाइन गर्ने दुईवटा आधार छ, एउटा फोकस र अर्को डाइरेक्ट्रिक्सका आधारमा हामी एसेन्ट्रिसिटीलाई डिफाइन गर्छौं। तसर्थ अब एसेन्ट्रिसिटीको एउटा वास्तविक डेफिनेसन चाहिँ यहाँ हुन आँट्यो। The eccentricity of the conic section is defined as the distance from any point to its focus divided by the perpendicular distance from the point to its nearest directrix भन्छ। यो सबै भाषाहरु तपाईहरुले सक्नुहुन्छ। यसको हामी पर्टिकुलर केसहरुमा गएर पछाडी यसको जस्टिफिकेसन गर्ने छौं र तपाईहरुले ध्यान दिनुपर्ने कुरा अब के हो भने
एसेन्ट्रिसिटी भन्ने शब्दलाई अब भ्यालुलाई हामीले स्मल ई ले रिप्रेजेन्ट गर्छौं भन्ने कुरा चाहिँ यहाँले बुझ्नुपर्ने। द नोटेसन अफ एसेन्ट्रिसिटी इज स्मल ई। अब हामी जति पनि एसेन्ट्रिसिटीसँग सम्बन्धित भएर कोनिक सेक्सनको बारेमा पढ्छौं त्यो अवधिभरमा स्मल ई भनेर लेख्यौं भने त्यसको मिनिङ हो एसेन्ट्रिसिटी भन्ने अर्थ लाग्छ। एसेन्ट्रिसिटी भनेको यस्तो एउटा कन्स्ट्यान्ट नम्बर हो जसलाई हामीले स्मल ई ले रिप्रेजेन्ट गर्छौं भन्ने कुरा चाहिँ यो स्लाइडबाट मैले सरसर्ती भने। यसो एक दुईटा डेफिनेसनहरु चाहिँ यहाँहरुले सबै लेख्नुपर्छ भन्ने छैन है एक्जामको लागि। तपाईले विशेष गरी अब थर्ड बुलेट फोर्थ बुलेट ई बुलेटहरुमा टक्क लेख्नुपर्छ। तर हाम्रो नलेज डेभलपको लागि त कन्सेप्टको लागि त सबै कुराहरुलाई मर्ज गरेर मजासँग फिगरेटिभ एप्रोचबाट पनि हामीले बुझ्नुपर्ने हुन्छ। हामीले यसरी एसेन्ट्रिसिटीको एउटा भर्बल डेफिनेसन डिस्कस गरौँ। सुनिरहनु भएको छ? मजा आइरहेछ कि छैन होला? म्याथ पढ्न के मजा आउनु त। ल हामी एसेन्ट्रिसिटी अफ द प्याराबोला भनेर प्याराबोलाको एसेन्ट्रिसिटी कसरी निकाल्ने के हो भनेर हामी हेर्दै छौं है। ध्यान दिनु साथीहरु, प्याराबोलाको एसेन्ट्रिसिटीको बारेमा हाम्रो डिस्कसन भइरहेछ। यो फिगर हामीले अगाडि पनि छलफल गरेकै फिगर हो। यो प्याराबोलाको फिगर, त्यो फिगर यहाँ पनि चाहिने भएको कारणले मैले यहाँ ल्याएको छु। यहाँ हामी धेरै अरु डिस्कस गर्दैनौं। के चाहिँ गर्छौं भने एसेन्ट्रिसिटी कसरी डिफाइन भएको छ भनेर त्यो कुरामा मात्रै हामी अलिकति फोकस गर्ने छौं। अब यो एसेन्ट्रिसिटीले प्याराबोलाको सर्कुलर टाइपलाई फिक्स गर्छ भन्ने कुराहरु गरियो। हेर्नु होला, यो प्याराबोलाको फोकस यहाँ छ है। फोकसको बारेमा तपाईहरु वेल नोन हुनुहुन्छ। अनि तपाईले यो रेड कलरको प्याराबोलाको छ नि, यो प्याराबोला हो। यो प्याराबोलाको जुनसुकै ठाउँमा कुनै एउटा आर्बिट्रेरी पोइन्ट लिन सक्नुहुन्छ। त्यो आर्बिट्रेरी पोइन्ट हामीले यहाँ चाहिँ m लिएका छौं। m हेर्नुस् त। अनि यो फोकस र हामीले प्याराबोलामा लिएको त्यो पोइन्टलाई हामी जोड्छौं। त्यो भनेको लाइन fm हुन्छ। लाइन f र m लाई हामी जोड्छौं। जोडेपछि यसको केही न केही डिस्टेन्स त छ। डिस्टेन्स नहुने त कुरै भएन यो लाइन भनेपछि। अनि त्यसपछि त्यो प्याराबोलाको लागि एउटा डाइरेक्ट्रिक्स लाइन छ। यो xy एक्सिसले चाहिँ हाम्रो यहाँ चाहिँ xy भन्ने लाइन चाहिँ डाइरेक्ट्रिक्स भनेर लिएको छौं हामीले। अनि त्यो पोइन्ट m छ नि, त्यो आर्बिट्रेरी पोइन्ट जुन चाहिँ हामीले प्याराबोलामा लिएका थियौं, त्यहाँबाट त्यो डाइरेक्ट्रिक्स सम्म हामी परपेन्डिकुलर डिस्टेन्स ड्र गर्छौं। तर प्याराबोलाको फिचर अनुसार, प्याराबोलाको डेफिनेसन अनुसार चाहिँ के हुन्छ भने फोकस देखि त्यो आर्बिट्रेरी पोइन्ट सम्मको डिस्टेन्स र त्यो आर्बिट्रेरी पोइन्ट देखि डाइरेक्ट्रिक्स सम्मको परपेन्डिकुलर डिस्टेन्स चाहिँ बराबर हुनुपर्छ भन्ने चाहिँ प्रोपर्टी हो। फेरि होइन भने प्याराबोला नै बन्दैन। त्यो चाहिँ प्रोपर्टी हो। त्यसको अर्थ हो fm = mn हुन्छ। यसमा प्याराबोलाको केसमा हो यो fm = mn। त्यो प्रोपर्टी सेटिस्फाई गर्यो भने जस्तै तपाईको m भन्ने मुभ गर्यो, m मुभ गर्ने बित्तिकै यो m सर्छ नि, यता गयो भने त्यो f देखि m सम्मको दूरी र त्यो m बाट यतातिर खिचेको दूरी फेरि बराबरै हुनुपर्छ। सबैतिर त्यो डिस्टेन्स बराबर भएन भने, यो प्रोपर्टी सेटिस्फाई भएन भने त्यतिखेर प्याराबोला बन्दैन। किनकि हाम्रो प्याराबोलाको डेफिनेसन नै त्यसैगरी जेनेरेट गरेका छौं हामीले, त्यसैगरी बुझेका छौं, डिफाइन नै त्यसरी गरेका छौं हामीले। तसर्थ यो fm र यो mn इक्वल हुन्छ प्याराबोलाको केसमा। फेरि अरु बेलामा नहुन नि सक्छ है। अब एसेन्ट्रिसिटी भने चाहिँ के त भन्नु होला भने फोकस देखि आर्बिट्रेरी पोइन्ट सम्मको डिस्टेन्सलाई आर्बिट्रेरी पोइन्ट देखि डाइरेक्ट्रिक्स सम्मको परपेन्डिकुलर डिस्टेन्सले भाग गर्दा जे आउँछ त्यो नै एसेन्ट्रिसिटी हो, त्यो नै रेशियो हो। तर हाम्रो यहाँ fm को डिस्टेन्स र mn को डिस्टेन्स नै इक्वल भएको हुनाले fm र mn इक्वल हुन्छ। fm क्यान्सल हुँदा के हुने भयो त? बराबरले बराबरलाई डिवाइड गर्दा त बराबरै आउनु पर्यो। त्यो भनेको 1 आउने। बराबरले बराबरलाई डिवाइड गर्दा, आफूले आफैलाई डिवाइड गर्दा, इक्वलले इक्वललाई डिवाइड गर्दा त 1 आउनु पर्यो।
तसर्थ यो भयो 1। त्यसको अर्थ के बुझ्नुपर्छ अब, द इसेन्ट्रिसिटी अफ द प्याराबोला इज अलवेज इक्वल टु 1। प्याराबोला भन्ने बित्तिकै त्यसको इसेन्ट्रिसिटी जहिले पनि भ्यालु चाहिँ 1 हुनुपर्छ। यो फिक्स भ्यालु हो। 1 भनेको रियल नम्बर हो, सो वी क्यान कल इट नन नेगेटिभ रियल नम्बर। अनि हामीले अब प्याराबोलालाई तपाईहरुको बुकमा पनि छ ती कुराहरु। प्याराबोलालाई डिफाइन गर्दाखेरि हामीले इसेन्ट्रिसिटीको बेसमा पनि डिफाइन गर्न सक्छौं। द कोनिक सेक्सन whose eccentricity is unity, that is 1, is called parabola। तपाईहरुले एक्जाममा डिफाइन प्याराबोला भनेर आयो भने द कोनिक सेक्सन whose eccentricity is 1 is called parabola भनिदिन सक्नुहुन्छ, मज्जाले सक्नुहुन्छ। तर हाम्रो कोर्समा चाहिँ पहिला सुरुमा हामीले त्यसरी डिफाइन किन गरेनौं भन्नु होला भने तपाईले अरु कोनिक सेक्सनका बुकहरु हेर्नुभयो भने त्यो बुकहरुमा सुरुमै एसेन्ट्रिसिटीको बेसमा डिफाइन गरेका हुन्छ। तर हाम्रो कोर्समा चाहिँ के छ, पहिला चाहिँ जनरल सामान्य अवधारणाबाट कोनिक सेक्सनको स्टडी गरेका छौं। अनि त्यहाँ चाहिँ एसेन्ट्रिसिटीको प्रवेश पाएको छैन, त्यो कन्सेप्ट छैन। जनरल पोइन्ट अफ भ्यूबाट अरु एप्रोचबाट चाहिँ हामी त्यसको स्टडी गर्दै आयौं। अनि एसेन्ट्रिसिटीको बेसमा क्लासिफिकेसन गर्ने चाहिँ पछिल्लो खण्डमा भएको हुनाले त्यही खण्डलाई पछाडी राखेर हामीले यसरी गर्यौं। अब तपाईहरुले एक्जाममा आयो भने त अगाडि पछाडी भन्न परेन, तपाईहरुले डिफाइन गर्दा अगाडिको डेफिनेसन प्लस यो डेफिनेसनलाई पनि एड गर्न सक्नुहुन्छ। कति सजिलो परिभाषा, डेफिनेसन, कोनिक सेक्सन, एनी काइन्ड अफ कोनिक सेक्सन ह्याभिङ इट्स एसेन्ट्रिसिटी 1 इज कल्ड प्याराबोला। यसलाई हामी एसेन्ट्रिसिटी भनेर हामी डिफाइन गर्न सक्छौं। तसर्थ यहाँ भनेका कुराहरु छन्। यहाँ यो हामीले प्याराबोलाको केसमा चाहिँ फोकस देखि आर्बिट्रेरी पोइन्ट सम्मको भने यो डिस्टेन्स छ नि, हो यो डिस्टेन्सको यो थर्ड यो बुलेट हेर्नुस् त, यो चाहिँ त्यसलाई यो लाइन यो भन्नु खोजे त्यही हो। द एसेन्ट्रिसिटी of the conic section is defined as the distance from any point to its focus। from any point भनेर त्यहाँ चाहिँ m हो, त्यो फोकस देखि त्यहाँसम्मको डिस्टेन्स हुने। अब डिवाइडेड बाइ व्हाट, डिवाइडेड बाइ द परपेन्डिकुलर डिस्टेन्स from that point to its nearest डाइरेक्ट्रिक्स हो। यही डेफिनेसन अनुसार चाहिँ हामीले यहाँ डिफाइन गरेका छौं। प्याराबोलाको कुनै एउटा फिक्स पोइन्ट कुनै एउटा पोइन्ट m छ, आर्बिट्रेरी पोइन्ट, अनि फोकस देखि त्यो पोइन्ट सम्मको डिस्टेन्सलाई त्यही पोइन्ट देखि नियरेस्ट डाइरेक्ट्रिक्स सम्मको डिस्टेन्सले डिवाइड गर्दा जे आउँछ त्यो भ्यालु नै त्यसको एसेन्ट्रिसिटीको भ्यालु हो भन्यौ। तर इन केस अफ प्याराबोला दिस टु डिस्टेन्सेस आर सेम, सो वी क्यान गेट इट्स भ्यालु इज इक्वल टु 1। देयरफोर वी क्यान कन्क्लुड दैट द एसेन्ट्रिसिटी अफ द प्याराबोला इज 1, always 1। And let's change the definition of parabola. Any kind of conic section having its eccentricity 1 is called parabola। Conic section whose eccentricity is unity is called parabola। भन्ने हामीले एसेन्ट्रिसिटीलाई एसेन्ट्रिसिटीको बेसमा प्याराबोलाको डिफाइन गर्न सक्छौं। किनभने अब हाम्रो प्याराबोलाको इक्वेसन दिन्छ, अब हामीले एसेन्ट्रिसिटी निकालेर डाइरेक्ट्रिक्स निकालेर न्यूमेरिकल प्रब्लम गर्नुपर्ने हुन्छ। एकदम मजाले बुझ्दै जानु होला हैन, हतारिकन हतारिने त कुरै छैन, हामी बुझ्ने हो। ल यसरी हामीले प्याराबोलाको एसेन्ट्रिसिटीको भ्यालु 1 हुन्छ भनेर एसेन्ट्रिसिटीको थोरै डिस्कसन गर्यौं। अब आजलाई हाम्रो टाइमको कारणले क्लास यतिमै इन्डिङ हुन्छ जस्तो छ। सम्पूर्ण साथीहरु, तपाईहरुले अब एक्जामको बारेमा सामान्य छलफल पनि गर्नुभयो, त्यो सबै क्वेशनहरु तपाईहरुले गर्नु होला। र अर्को एसेन्ट्रिसिटी भने के हो भनेर सामान्य कन्सेप्ट चाहिँ हामीले जस्टिफाई गर्ने प्रयास गर्यौं। डेफिनेसन के हो, प्याराबोलाको एसेन्ट्रिसिटी के हुन्छ। अब हामी अघिल्लो अर्को क्लासमा हामी प्याराबोलाको, इलिप्सको, हाइपरबोलाको एसेन्ट्रिसिटी के हुन्छ, कसरी अगाडि बढ्छौं भन्ने हामी भोलि त्यताबाट हामी कोर्सलाई अगाडि बढाउने छौं। यहाँहरुले आजलाई यति नै बुझ्नु होला। एसेन्ट्रिसिटीको डेफिनेसन यसो हेर्नु होला। तसर्थ यो दुईटालाई म यसो ग्रुपमा पनि हाल्दिन्छु, यसो पढेर तयार गरेर बस्नु होला। आजको क्लास चाहिँ मैले यति नै गरे। साथीहरुले हाजिर गर्नुभयो भने कुनै पछि आउनुहुने साथीहरुले यसो हाजिरी गरिदिनु होला। सबै साथीहरुले लिंक फेरि पनि आएको छ। सबैजना खुसी त हुनुहुन्छ नि है? खुसी नै हुनुहुन्छ? यहाँ खुसी छु भन्दा नि अब कतिजनाले भन्ने भनेर यहाँ अलमल हुन्छ, त्यो भएर नबोल्नु भएको मलाई थाहा छ।
अब लगभग हाम्रो थ्योरेटिकल पार्ट हामी सिद्ध्याउँछौँ। सिद्ध्याइसकेपछि अनि कलेजको रुटिन अनुसार पनि हाम्रो प्र्याक्टिकल क्लासको लागि पनि अब हामी म्यानेज गर्दैछौँ, नोटिस आउँछ भनिरहनु भएको छ। अनि अर्को कुरा, रुटिन चेन्ज भएको कुरा यहाँहरूलाई थाहा छ होला। अब हाम्रो हप्तामा 4 दिन मात्रै क्लास हुने रहेछ, अहिलेसम्म 6 नै दिन हुनुहुन्थ्यो। हाम्रो चाहिँ सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे 4 दिन क्लास हुन्छ। 4 दिन क्लास हुँदा नि हाम्रो मजाले सकिन्छ, चिन्ता नमान्नु होला। हाम्रो एक्जाम हुने भने 10 पछाडि नै हो, अगाडि त पक्कै हुँदैन। हामी मजाले सबै कामहरू भदौभित्रमा जम्मै सिद्ध्याउँछौँ नातिकन। ल अब आजलाई यति नै गरियो। सम्पूर्ण साथीहरू सुस्वास्थ्यको कामना, सबैका दिनहरू राम्रा हुन्। हाजिर पनि गर्नुभयो होला। थ्याङ्क यू सो मच।